बर्दियाको सदरमुकाम गुलरियादेखि 50 किलोमिटर पश्चिममा पर्ने राजापुर नगरपालिका वडा नम्बर 1 पर्ने कर्णाली नदीको दौलतपुर घाटमा 2038 सालमा पुलको सर्वे गरेर डिजाइन समेत भएको थियो। पुल निर्माणका लागि त्यस बेला बजेट समेत निकासा भएको भए पनि राजनैतिक शक्तिको आडमा त्यो पुलको लागि छुट्याइएको बजेट अन्यत्र सारिएपछि पुल निर्माणको काम 36 वर्ष पुग्दा पनि अलपत्र छ। अहिले त्यहाँ परम्परागत स्टिमर चढेर नदी वारपार गर्ने गरेका छन्। कैलालीको टिकापुरसँग जोड्ने करिब 1 लाख स्थानीय बासिन्दाको बसोबास रहेको दौलपुर पाताभार गोलाका स्थानीय बासिन्दाहरू त्यही बाटो भएर आवत जावत गर्ने गरेका भए पनि अहिले उनीहरू करिब 500 मिटर लामो नदी डुङ्गामा चढेर आवत जावत गर्न बाध्य भएका छन्। पटक पटक स्थानीय वासीले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदा पनि उनीहरूले आश्वासन मात्र पाउने गरेको बताउँछन्। पक्की पुल चाहिँ नेपाल सरकारले बनाउने अनि बाटो चाहिँ हुलाकी सडक चाहिँ इन्डियाले बनाउने भन्ने सम्झौता भयो। त्यो सम्झौता अनुरूप तपाईँको चाहिँ पक्की पुलको चाहिँ जुन बजेट थियो त्यो बजेट चाहिँ राजापुरमा चाहिँ बजेट मात्र स्थानान्तरण भएको। अहिले यहाँ झुलुङ्गे पुलको लागि योजना गरी अझ साथीहरूले यस्तो गरे हुनाले हामी यो पक्की पुलमा लागिरहेका छौँ, लेखापढी गरिरहेका छौँ। साथीहरू आउँदैछन्, उज पनि यहाँ भनिरहेका छन्, यहाँ कुरा गर्छन्। यसमा हामीलाई तटबन्ध र चाहिँ हाम्रो यो पक्की पुलको लागि हामीलाई ठुलो आपत्ति छ। दौलतपुर गाविस अहिले राजापुर नगरपालिका भइसकेपछि पुल निर्माणको लागि कुनै पहल भएको छैन। तर भर्खरै मात्र निर्वाचित राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद थारूले पुल बनाउन पहल गर्ने बताए। पक्की पुल बनाउने भन्ने विषयमा रातो किताबमा लेखिएको छ, यो कुरो सबैलाई जानकारी नै छ। र अस्ति भर्खर मात्रै पनि अब यो विषयमा हामी छलफल गऱ्यौँ। टिकापुर नगरपालिकाका मेयरज्यू पनि आउनुभएको थियो र हामी पनि गएका थियौँ, म स्वयं उपस्थित भएको थिएँ र त्यहाँका जनताहरू पनि उपस्थित हुनुहुन्थ्यो, सरकारवाला सबै उपस्थित हुनुहुन्थ्यो। त्यो विषयमा हामीले छलफल गऱ्यौँ र जनताहरूको माग भनेको त्यहाँ पक्की पुल बन्नुपर्छ। तत्कालीन दौलतपुर गाविस, पाताभार गाविस, गोला गाविस र पशुपति नगर गाविसका स्थानीय बासिन्दा कैलाली जानका लागि सबैभन्दा छोटो सडक मार्गमा पर्ने दौलतपुर घाट भएकोले पनि त्यहाँ पुल अत्यावश्यक भएको मान्न सकिन्छ। कतै पुलका लागि स्थानीय वासीले आन्दोलन नै गर्न पर्ने त होइन, त्यसैले सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ। News 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। रकम समेत निकासा भइसकेको अवस्थामा त्यो रकम लगेर राजापुरमा सतीपुलमा हालिएको र यहाँको जनताहरूलाई ओझेलमा पारिएको भन्दै स्थानीय बासिन्दाले आन्दोलन गरिरहेको अवस्था छ यति बेला। र उहाँहरूले भनिराख्नु भएको छ, यो जैविक मार्ग अन्तर्गत पर्ने र पछाडिपट्टि टिकापुर पार्क परेका कारणले गर्दा पनि पर्यटकीय क्षेत्र दृष्टिकोणले पनि अति महत्त्वपूर्ण भएको कारणले गर्दा यसमा जसरी हुन्छ पुल निर्माण गर्न स्थानीय बासिन्दाले माग गर्नुभएको छ।